विशेष गरी जिरो ग्यारेजमा आएको छु। यहाँ हुनुहुन्छ हाम्रो सन्तोष भाइ। मेरो गाडीको डेन्टिङ पेन्टिङ गर्नु मैले के चेन्ज गर्दैछु भनिदिनुहोस् न। तपाईँको एउटा पछाडिको बम्पर चेन्ज हुन्छ हो। हजुर बम्पर हजुर। त्यहाँदेखिको एउटा दैलो डेन्टिङ पेन्टिङ छ। डेन्टिङ पेन्टिङ त्यहाँदेखिको अगाडिको यो खालको सो लाग्छ तपाईँको बोनेटमा हो। हजुर त्यसमा पेन्ट हुन्छ तपाईँको गाडी कलर। हजुर। अन्त पछाडिको यो एउटा मोबाइल स्ट्यान्ड जाँदैछ यो होइन जाँदैछ। त्यहाँदेखिको तपाईँको पछाडिको त्यो मड फ्ल्याप लाग्छ हिलोन लाग्ने खालको। त्यहाँदेखिको माथि एउटा रुफ रेल आउँछ तपाईँको। हो त्यति हुन्छ। एउटा म्याट आउँछ तपाईँको अलिकति मेरो उयो हुन्छ ड्यासबोर्ड पलिस गर्छ अनि मुनि अहिले जे छ टाइट टुट हुन्छ। यति तपाईँले मेरो कतिमा गर्नुहुँदैछ त्यो? त्यो तपाईँको 12,700 निक्ल्यो बिल। दाजुले अब डिस्काउन्ट गरेर चाहिँ 12,000मा मिलायो हो। के भन्नु अब। हजुर हुन्छ त्यति नै। दर्शक बिन्दु अहिले म तपाईँलाई देखाइरहेको छु गाडी, त्यसपछि कस्तो भन्नु भनेर लास्टमा त्यो पनि तपाईँलाई म देखाउनु चाहिँ राम्रोसँग गरिदिनुहोस् त। हुन्छ भोलि पर्सिको 10 बजीसम्म सक्छु भन्नुभएको छ उहाँले। तर कस्तो हुन्छ राम्रो गऱ्यो भने तपाईँहरूलाई पनि यस दोकानमा आएर तपाईँले गर्न सक्नुहुनेछ। हेर्नुहोस् है कस्तो काम गर्नुहुनेछ, म पनि तपाईँलाई बताउनेछु। यहाँ ग्यारेजभित्रको यहाँ सरसामान यस्तो छ। गाडीको हालत यस्तो भएको छ। यो पनि मेरो गाडी यसरी फुटेको छ है। यस्तो भएको छ भने यहाँनिर यो चाहिँ मेरो माथि राङ्कामा कोकिला गुडामाको घरमा ब्याक गर्दाखेरि म आफै बिगारी पठाएको। यो पनि चेन्ज हुँदैछ। यो पनि डेन्टिङ पेन्टिङ गरेर मिलाइछु भन्नुभएको छ भने भित्र मेरो मेटहरू पुरा फाटिगएको छ। यस्तो भइसकेको छ। यो पनि म चेन्ज गर्दैछु। पोलिसरी गर्नुपर्ने छ। यस्तो छ। यो पनि मेरो यो डुप्लिकेट रहेछ। यसलाई अरिजिनल लगाएको छु। यस्तो छ है तपाईँले हेर्नु सक्नुहुन्छ। सन्तोष भाइ हजुर भन्नुहोस्। यहाँ तपाईँले यो जुन ग्यारेज छ नि तपाईँको यो कहिले सुरु गर्नुभयो तपाईँले? यो फेब्रुअरी 2019 देखि सुरु भएको। 2019 हजुर। हाम्रोमा यसो काम तपाईँले के गर्नु काम छ तपाईँले? 4 व्हिलर जति पनि गाडीहरू छ हजुर त्यसको हाम्रो डेन्टिङ पेन्टिङ काम हुन्छ। हजुर प्लस जति पनि मेकानिकल पार्ट्सहरू छ हजुर रिपेयर हुन्छ हो। हजुर। अन्त तपाईँको अहिले वासिङ पनि हुँदैछ। अलिक दिनको लागि बन्द छ अहिले किनकि पानीको इस्यु भएर हो। हजुर। अन्त तपाईँले यहाँनिर सुन्नुहोस् सरसामानहरू चाहिँ तपाईँको दोकानमा सायद देखिन कहाँबाट ल्याउनुहोस् तपाईँले? हजुर सरसामान चाहिँ माथि मारुति मित्तलबाटै आउँछ। हजुर हो। हजुर। अन्त अरू सामानहरू सिलगढीबाट पनि आउँछ जुन चाहिँ नपुगेको यहाँ हो। हजुर। अन्त महेन्द्रबाट पनि आउँछ। अन्त एउटा रेला पनि गरौँ है, राम्रो कुरा पनि गरौँ है। नाफा त पुरा हुन्छ होला है। त्यस्तो नाफा भए चाहिँ बिल्डिङ बनिन्छ होला नि। नाफा अब काम गर्थ्यो अन्त। अहिले नयाँ बिजनेस भएर त्यति छैन। हजुर। तर खर्चहरू चाहिँ अब स्टाफलाई दिँदा हजुर रेन्ट तिर्दाहरू चाहिँ स्टाफ कतिजना त? रोजी खर्च चाहिँ निस्किन्छ। स्टाफ कतिजना छ? स्टाफ 3 जना छ। हजुर। एउटा वासिङ म्यान छ। हजुर। त्यति नै रनिङ कामहरू छ। सुन्नुहोस् न भाइ, म चाहिँ अब थुप्रो ठाउँमा मलाई अफर भएको थियो हो गाडीको लागि, तर मैले तपाईँलाई वचनदेखि आउँछु भनेर आशा राख्छु एकदम राम्रो हुन्छ है। हजुर राम्रो हुन्छ नि। 10 रुपियाँ उहाँले वचन दिनु भएको छ। हेर्नुहोस् कस्तो हुन्छ पछि हेरौँ है। लस गाडी छोडेर जाँदैछु, माया पनि लाग्दैछ। अब चाहिँ फेरि पनि 2 दिनपछि आइपुगेको छु वर्कसपमा। अब के कस्तो भएको छ गाडी हेर्नेछु अब।
अब फिलहाल त सबै तपाईँले जति ड्यामेज थियो त्यो सबै बनिहाल्यो। भनिहाल्यो। अन्त मोबाइल स्ट्यान्डहरू पनि मजाको देखिहाल्यो। अब भिडियो गर्नु तपाईँलाई इजी हुन्छ हो। हजुर। माथिको रुफेल पनि चेन्ज भयो, बम्पर पनि पेन्ट भइहाल्यो। हजुर। अन्त त्यसको पछाडिको मड फ्ल्याप पनि लागिहाल्यो। हजुर। अन्त गाडी धुयो, हजुर। वास गऱ्यो, पुरा स्पा गऱ्यो। हजुर। अन्त पलिस गऱ्यो, डेसबोर्ड पलिस गऱ्यो। सानो सानो माइनर स्क्रैचहरू हटायो। हजुर। त्यो मेरो भित्रको केहरू ब्रेकहरू अहिले त त्यति ड्यामेज केही देखेको छैन। अहिले देखेको छैन। के म त गाडीमै कुदाउँछु थिएँ तर भित्र कति कुरा जान्दिनँ। होइन अहिले त अब कुदाइँदाखेरि कुनै हल्लाहरू चाहिँ सुनेन मैले। हजुर। हो अब फर्दर अब के प्रब्लम हुनु सक्यो भने भन्नुहोस् न। हुन्छ तपाईँको कामसँग एकदम सेटिस्फाई भयो एकदमै। थ्याङ्क यू। फेरि पनि आउँछु। पैसा मैले पेड गरिसकेको छु। हजुर हजुर। र तपाईँको दोकानको विषय लिएर अलिकति हाम्रो अडियन्सहरूलाई तपाईँको तर्फ के कुरा राखिदिनुहोस्। अब देख्नुभयो कि गाडी कतिको ड्यामेज थियो हो। अन्त बिफोर फोटो पेन्टिङको फोटो हेर्नुहोस् तपाईँले कस्तो ल्याउनु भएको थियो दाजुले हो। अन्त कस्तो हामीले फिनिसिङ गर्नुभयो। दाजु पनि एकदम सेटिस्फाई छ होला। एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो होइन। अहिले हेरिहाल्नुहोस् कन्डिसन कस्तो ल्याउनु भएको थियो हो। निकै राम्रो भयो। अझै तलको जुन चाहिँ हल्लाहरू पनि अलिअलि मेट्यो तपाईँको हो। प्लस सानो सानो माइनर स्क्रैचहरू अहिले तपाईँले फोटोमा हेर्नुहुन्छ, बिफोर र आफ्टर देखिहाल्नुहुन्छ। एकखेप तपाईँहरू आउनुहोस् हाम्रोमा, एकखेप भिजिट गर्नुहोस् र काम हेर्नुहोस् पहिला, त्यहाँदेखि आउनुहोस् तपाईँ। यो दोकानको एक्ज्याक्ट लोकेसन बताइदिनुहोस् न। यो रुमटेक रोड, रुमटेक नियर 0 माइल स्ट्यान्ड हो। रुमटेक रोड पर्छ यो। जस्ट 0 माइल पुग्दाखेरि तपाईँ 5 मिनटको बाटो छ, यहाँ आइपुग्नु हाल्नु। मेफेयर होटेलको अपोजिटमा रोड जुन चाहिँ जाँदैछ रुमटेकपट्टि, त्यसको जस्ट 2 मिनटको वकमा त्यो पुगिहाल्नुहुन्छ। हुन्छ भाइ, एकदम थ्याङ्क यू। लस् हवस् त। दर्शक पनि तपाईँले यो हाम्रो भ्लग के कस्तो लाग्यो अब मन पऱ्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र भविष्य दिनमा यहाँ दोकानमा आएर, यहाँ भाइको दोकानमा आएर तपाईँले आफ्नो गाडीहरू मेन्टेन गर्न सक्नुहुन्छ। हवस् त, टाटा बाई बाई। हुन्छ।